नेकपा माओवादी केन्द्रको 8औं महाधिवेशन अन्तर्गत बन्द सत्र आजबाट सुरु हुँदै अध्यक्ष दाहालको राजनैतिक प्रतिवेदन विधान लगायतका अन्य प्रतिवेदन पेश हुने। निजामती सेवा सम्बन्धी ऐनको अभावका कारण स्थानीय तहमा र प्रदेशमा 40% कर्मचारी दरबन्दी रिक्त मध्ये 50% प्राविधिक पद। अफगानिस्तानमा महिलाहरूलाई पुरुष नातेदारको बिना एक्लै यात्रा गर्न प्रतिबन्ध। सार्वजनिक स्थानमा हिजाब समेत अनिवार्य गर्ने निर्णय। र इङ्ग्लिस प्रिमियर लिग फुटबलको पछिल्लो खेलमा म्यान्चेस्टर सिटी, आर्सेनल र टटनह्याम विजयी। नमस्कार, कान्तिपुर डायरीका साथमा साथी पूजनी र म दिवा। अब समाचार विस्तारमा। नेकपा माओवादी केन्द्रको 8औं महाधिवेशनको बन्द सत्र शुरू हुँदैछ। हिजो उद्घाटन भएको माओवादी केन्द्रको 8औं महाधिवेशनको बन्द सत्र केही बेरमा काठमाडौँको कमलादे स्थित प्रज्ञा भवनमा आयोजना गरिएको छ। बन्द सत्रमा अध्यक्ष पुष्पकमल दाहालको राजनैतिक प्रतिवेदन, विधान लगायतका अन्य प्रतिवेदन पेश हुनेछ। विचारको महाधिवेशनको रूपमा चित्रण गरेको माओवादीको बन्द सत्रमा कुल 1631 जना प्रतिनिधि तथा पर्यवेक्षक सहभागी हुनेछन्। सबै क्लस्टर मिलाउँदा त्यो संख्यामा अझै केही वृद्धि भएको छ। 7 भौगोलिक प्रदेश र 3 गैर भौगोलिक प्रदेशबाट प्रतिनिधि सम्मेलनमा सहभागी छन्। बन्द सत्रमा अध्यक्ष दाहालको राजनैतिक प्रतिवेदनमाथि सामूहिक छलफल गर्ने कार्यक्रम छ। माओवादीको हिजो बिहान बसेको केन्द्रीय समितिको बैठकले 15 पदाधिकारी सहित 279 सदस्यीय केन्द्रीय समिति निर्वाचन गर्ने निर्णय गरेको छ। कमलादी स्थित हलमा नै बन्द सत्र आयोजना गरिने भए पनि हलको क्षमताभन्दा बढी प्रतिनिधि भएपछि व्यवस्थापनमा चुनौती थपिएको छ। राजनैतिक प्रतिवेदन विधान पारित भएपछि भोलिबाट पदाधिकारी चयन प्रक्रिया शुरू हुने माओवादी केन्द्रका केन्द्रीय सदस्य परशुराम तामाङले जानकारी दिनुभयो। राष्ट्रिय सम्मेलनको आयोजना गरेको माओवादीले शनिबार मात्रै महाधिवेशनमा रूपान्तरण गरेको थियो। बिहान बसेको केन्द्रीय समितिको बैठकले स्थायी समितिले गरेको निर्णयलाई अनुमोदन गरेको थियो। नेपाली मौलिकता सहितको समाजवाद निर्माण गर्ने जनाएको माओवादीले बन्द सत्रलाई व्यवस्थित बनाउन आवश्यक तयारी गरिएको उल्लेख गरेको छ। संघीय निजामती सेवा सम्बन्धी ऐनको अभावका कारण स्थानीय तह तथा प्रदेशमा 40% कर्मचारी दरबन्दी रिक्त रहेको छ। रिक्त मध्ये 50% प्राविधिक पद रहेको छ। संघीय निजामती सेवाको गठन, सञ्चालन र सेवाको शर्त सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयक 2.5 वर्षदेखि संसदमा अड्किएको छ। राजनैतिक दल बीच एकमत नहुँदा सो विधेयक लामो समयदेखि प्रतिनिधि सभाको राज्य व्यवस्था समितिमा अड्किएको हो। सो विधेयक अलपत्र पर्दा स्थानीय तहका कर्मचारीले सरुवाका लागि दिएको 1000 बढी निवेदन समेत मन्त्रालयमा अड्किएको छ। ऐनको अभावकै कारण प्रदेश र स्थानीय तहले खुलाएका दरबन्दी व्यवस्थापनमा चुनौती हुने संघीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयका प्रवक्ता वसन्त अधिकारीले बताउनुभयो। एकै स्थानीय तहमा विभिन्न सेवाका कर्मचारीको सेवा सुविधाको व्यवस्थापनमा समेत कठिनाई पर्दै आएको मन्त्रालयले जनाएको छ। सिरिन्ज अभावका कारण भोलिदेखि शुरू गर्ने कार्यतालिका रहेको फाइजर खोप अभियान स्थगित भएको छ। काठमाडौँ उपत्यका सहित काभ्रे, सिन्धुली, चितवन तथा डडेलधुरा र सुर्खेतमा भोलिदेखि फाइजर खोप लगाउने कार्यक्रम स्थगित भएको स्वास्थ्य तथा जनसंख्या मन्त्रालयले जनाएको छ। खोप लगाउनका लागि आवश्यक सिरिन्ज उपलब्ध हुनासाथ सो स्थानमा खोपका लागि मिति तोकिने मन्त्रालय अन्तर्गतको परिवार कल्याण महाशाखाका खोप शाखा प्रमुख सागर दाहालले बताउनुभयो। हाल मुलुकका अन्य 57 जिल्लामा मोडेर्ना खोप पहिलो मात्राको अभियान जारी राखिएको छ। फाइजर तथा मोडेर्ना खोप 12 देखि 17 वर्ष उमेर समूहकालाई लगाउन प्रावधान राखिएको छ। चालू आर्थिक वर्षको पहिलो 5 महिनामा उद्योग विभाग मार्फत 30 अर्ब रुपियाँ बराबरको विदेशी लगानीको प्रतिबद्धता आएको छ। मङ्सिरसम्म 122 वटा उद्योगका लागि 30 अर्ब रुपियाँ बराबरको प्रतिबद्धता आएको उद्योग विभागले जनाएको छ। जसमध्ये सबैभन्दा धेरै लगानी प्रतिबद्धता सेवा क्षेत्र अन्तर्गत आएको छ। सो क्षेत्रका 35 उद्योगका लागि 15 अर्ब 95 करोड रुपियाँ बराबरको लगानी प्रतिबद्धता आएको विभागले जनाएको छ। यस्तै उत्पादनमूलक क्षेत्रका 19 उद्योगका लागि 3 अर्ब 24 करोड रुपियाँ र पर्यटनसँग सम्बन्धित 55 उद्योगमा 9 अर्ब 55 करोड रुपियाँ बराबरको लगानी प्रतिबद्धता आएको विभागको तथ्याङ्क छ। कृषि क्षेत्रसँग सम्बन्धित 4 वटा उद्योगका लागि 60 करोड रुपियाँको प्रतिबद्धता आएको पनि विभागले जनाएको छ। लगानीको प्रतिबद्धता ठूलो अङ्कमा आउने गरे पनि विभिन्न प्रक्रियागत झन्झटका कारण वास्तविक लगानी भने कमै मात्रै भित्रने गरेको छ। विभागका अनुसार 5 महिनामा कुल प्रतिबद्धताको 80% चीनबाट आएको छ। चीनबाट 102 वटा उद्योगमा 23 अर्ब 64 लाख रुपियाँ बढीको प्रतिबद्धता आएको छ। सरकारले 5 करोड भन्दा कम लगानीका उद्योग दर्तामा रोक लगाएको छ।
पूर्वी नवलपरासीको महेन्द्र राजमार्ग फराकिलो पार्ने क्रममा राजमार्गको दुवै किनारमा यसअघि बिछ्याइएको खानेपानीको पाइप फेर्ने काम शुरू भएको छ। महेन्द्र राजमार्गको गैडाकोटदेखि दाउन्ने क्षेत्रभित्रका बजारमा परेको 57 किलोमिटर लम्बाइको पाइप फेर्ने काम अघि बढेको छ। खानेपानीको पाइप फेर्ने र बिजुलीका पोल सार्ने काम अघि बढेकाले महेन्द्र राजमार्ग फराकिलो पार्ने कामले तीव्रता पाएको छ। 57 किलोमिटर क्षेत्रको राजमार्गसँग जोडिएको 4002 घरमा धारा फेर्ने काम शुरू भएको चिनिया ठेकेदार कम्पनीले जनाएको छ। राजमार्ग फराकिलो पार्ने ठेक्का पाएको चिनिया ठेकेदार कम्पनी चिनिया स्टेट इन्जिनियरिङ कर्पोरेसन कम्पनीले राजमार्ग फराकिलो पार्दा पुरिने खानेपानी पाइप रहेको स्थानमा नयाँ पाइप फेर्ने काम अघि बढाएको हो। बजार क्षेत्रको 57 किलोमिटर खण्डमा पाइप फेर्दा 9 करोड़ 92 लाख 72 हजार लागत लाग्ने अनुमान छ। चिनिया ठेकेदार कम्पनीले बुटवल नारायणगढ़ खण्डको 114 किलोमिटर सड़क फराकिलो पार्न 17 अर्बमा ठेक्का लिएको हो। चिनिया ठेकेदारले 2079 चैत्रसम्ममा काम सम्पन्न गरिसक्नु पर्नेमा कोरोनाका कारण काममा ढिलाइ भएको भन्दै 2 वर्ष समय थप गर्न निवेदन दिएको छ। ठेक्का लिएको करिब 4 वर्षको अवधिमा 11% मात्र काम सम्पन्न गरेको छ। कान्तिपुर डायरीमा अब ब्रेकको पालो। अब अन्तर्राष्ट्रिय प्रसंग। अफगानिस्तानमा महिलाहरूलाई पुरुष नातेदारको बिना एक्लै यात्रा गर्न प्रतिबन्ध लगाइएको छ। सार्वजनिक सेवाका सवारी साधनका चालकहरूलाई जारी गरिएको सूचनामा एक्लै यात्रा गरिरहेकी महिलालाई सवार नगराउन निर्देशन जारी गरिएको छ। हिजाब नलगाएका अर्थात् टाउको नछोप्ने महिलालाई समेत सवारी नदिन निर्देशन गरिएको भन्दै अधिकार कर्मीले चर्को विरोध जनाएका छन्। गत अगस्तमा सत्तामा आएपछि तालिबानले महिलालाई सार्वजनिक सेवाका कुनै पनि जागिर खान समेत प्रतिबन्ध लगाएको छ। किशोरीहरूलाई माध्यमिक तहको पढाइका लागि विद्यालय जान समेत प्रतिबन्ध छ। अन्तर्राष्ट्रिय जगतबाट सरकारलाई मान्यता दिनुपर्ने लबिङ गरिरहे पनि तालिबान सरकारले महिला अधिकारलाई संकीर्ण बनाइरहेको छ। नयाँ सूचना अनुसार सार्वजनिक सवारी साधनमा गीत बजाउन समेत पाइने छैन। अब खेल प्रसंग। शहीद स्मारक ए डिभिजन लीग फुटबल अन्तर्गत 6औं चरणको अन्तिम खेलमा आज सातबाटो युथ क्लब र जावला खेल युथ क्लब भिड्दैछन्। काठमाडौँको त्रिपुरेश्वर स्थित दशरथ रंगशालामा हुने खेल दिउँसो 1 बजे शुरू हुनेछ। सातबाटो आजको खेलमा जित निकाल्दै अङ्क तालिका सुधार गर्न चाहन्छ। जावला खेललाई हराएमा सातबाटो चौथो स्थानमा उक्लनेछ। जावला खेल पनि सातबाटोलाई हराएर अङ्क तालिकामा सुधार गर्न चाहन्छ। सातबाटो 5 खेलमा 8 अङ्क जोडेर 5औं स्थानमा छ भने जावला खेल 5 खेलमा 4 अङ्क जोडेर 12औं स्थानमा रहेको छ। लीगमा 14 टोलीले प्रतिस्पर्धा गरिरहेका छन्। पुछारका 2 टोली रेलिगेसनमा पर्नेछन्। इंग्लिश प्रिमियर लीग फुटबलको शीर्ष स्थानमा रहेको म्यान्चेस्टर सिटीले लेस्टर सिटीमाथि शानदार जित निकालेको छ। गैराती भएको खेलमा म्यान्चेस्टर सिटीले लेस्टरमाथि 6-3 गोल अन्तरको जित निकालेको हो। गोलको वर्षा भएको खेलमा म्यान्चेस्टर सिटीका लागि रहिम स्टर्लिङले 2 गोल गरे भने केभिन डी ब्रुइन, रियाद महरेज, एल्के गुन्डुगान र एमरिक लापोर्तेले समान 1-1 गोल गरेका हुन्। लेस्टर सिटीले पहिलो हाफमा 4-0 मा रहेको खेललाई सन्तुलनमा ल्याउन सबै 3 गोल दोस्रो हाफमा गरे पनि म्यान सिटीको गतिलाई रोक्न सकेन। यसैगरी गैराती भएका अन्य खेलमा आर्सेनलले नर्विच सिटीमाथि 5-0 को जित निकालेको छ। टटनह्यामले क्रिस्टल प्यालेसलाई 3-0 ले हराएको छ भने साउथह्याम्पटनले 3-2 गोल अन्तरले वेस्ट ह्याममाथि जित निकालेको छ। गैराती नै भएको अन्य खेलमा चेल्सीले एस्टन भिल्लामाथि 3-1, ब्राइटन एन्ड होभ एल्बियनले ब्रेन्टफोर्डमाथि 2-0 को जित निकालेको छ। अवस्था यसका साथै कान्तिपुर डायरीको यो बुलेटिन यही सकिन्छ। 1 बजे डिस्ट्रिक्ट डायरीका साथमा उपस्थित हुने नै छौं। तबसम्मका लागि साथी पूजनी र म दिवा बिदा माग्छौं। नमस्कार।